नेपाल र नेपालीको शिर उच्च बनाउन थुप्रै नेपालीहरूले अहम भूमिका निर्वाह गरेका छन्। आज हामी तिनै मध्येका केही अथवा भनौं नेपाल र नेपालीको शिर उच्च बनाउने राष्ट्र विभूतिहरूको बारेमा कुरा गर्नेछौँ। उनीहरूको जीवन र उनीहरूको योगदानको बारेमा आज हामी चर्चा गर्नेछौँ। अलग टिभी नेपालमा तपाईलाई स्वागत छ। Subscribe now and press the bell icon. Never miss an update. सबैभन्दा पहिले कुरा गरौँ अंशु वर्मा। नेपालका लिच्छवीकालीन ठकुरी वंशका राजा थिए अंशु वर्मा। यिनले विक्रमसम्म 662 देखि 678 सम्म 16 वर्ष शासन गरेका थिए। उनी बुद्धिमानी, साहसी र दूरदर्शी लिच्छवी राजा थिए। साहित्य, कला र वास्तुकलाका पनि प्रेमी थिए। उनले बनाएको कैलाशकूट भवन 7औं शताब्दीमा राज्यको सबैभन्दा प्रसिद्ध दरबारको नामले चिनिएको थियो। अंशु वर्मा शैव धर्म मान्ने गर्दथे, तर बौद्ध धर्मप्रति पनि यिनको ठूलो श्रद्धा रहेको थियो। प्रसिद्ध कैलाशकूट भवन यिनले नै निर्माण गरेका थिए। बालकको सालनाल काट्ने, आफ्नो नाममा सम्बत चलाउने र सिक्का समेत निकाल्ने काम यिनले गरेका थिए। यिनले महाराज धिराज तथा महासामन्त जस्ता पदवी धारण गरेका थिए। त्यस्तै यिनले शब्द विद्या नामक ग्रन्थको रचना समेत गरेका थिए। त्यस समयमा भारत र तिब्बत नेपाल भन्दा शक्तिशाली थिए। अंशु वर्माले तिब्बत र भारतसँग सन्तुलनपूर्ण सम्बन्ध कायम गरेका थिए। त्यसबेला भारतसँगको सम्बन्ध बलियो राख्नका लागि अंशु वर्माले आफ्नै बहिनीको विवाह भारतका सम्राट हर्षवर्धनसँग गरी मित्रता कायम गरेका थिए भने तिब्बतका राजा सञ्चन गम्पोसँग आफ्नी छोरी रिकुटीको विवाह गराइदिएका थिए। धेरै सामाजिक सुधारका काम गरेका यिनको युगलाई लिच्छवीकालीन नेपालको स्वर्ण युग मानिन्छ। अरनिको प्रसिद्ध कलाकार तथा नेपालका राष्ट्र विभूति हुन् अरनिको। पाटनमा जन्मेका यिनले राजा अभय मल्लको समयमा चीनमा गएर आफ्नो वास्तुकला देखाएका थिए। अरनिको प्यागोडा शैलीको मन्दिरहरू निर्माण गर्ने दक्ष कलाकार हुन्। अरनिको जन्म सन् 1244 मा पिता लाखवाना र माता सुमाखचीका सन्तानको रूपमा पाटन शहरमा भएको थियो। चीनका तत्कालीन प्रभावशाली सम्राट कुब्ला खाँका राजगुरु पासपाले अरनिको नेतृत्वमा 80 जना नेपाली शिल्पीहरूलाई चीन पुर्याएका थिए। यिनले अरनिकोलाई सम्राट कुब्ला खाँसँग भेट गराइदिएका थिए। अरनिकोले निर्माण गरेको श्वेत चैत्य चीनको बेइजिङमा अहिले पनि पर्यटकको आकर्षणको रूपमा रहेको छ। युरोपतिर औद्योगिक क्रान्ति हुनुभन्दा अगावै, आजभन्दा करिब 700 वर्ष अगाडि नेपालका प्राचीन धातुकर्म र मूर्तिकारहरूले वास्तुकला र मूर्ति निर्माणमा अनेकौं रासायनिक विधिको उच्चतम प्राविधिक ज्ञान हासिल गरेका थिए भन्ने कुराको ज्वलन्त नमुना हो अरनिको। उनको वास्तविक नाम बलबाहु भए पनि अरनिको नामले विश्व प्रसिद्ध भए। अरनिको कलाकार मात्रै थिएनन्, उनी मूर्तिकार र वैज्ञानिक थिए। उनको मृत्यु सन् 1306 मा भएको थियो। गौतम बुद्ध भगवान सिद्धार्थ बुद्ध बौद्ध धर्मका प्रणेता हुन्। अधिकांश बौद्ध परम्पराले उनलाई हाम्रो कल्पका एक सम्यक समुद्रको रूपमा मान्ने गर्दछन्। बुद्ध भन्नाले बोधि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेको महामानव बुझिन्छ। गौतम बुद्धको वास्तविक नाम सिद्धार्थ गौतम थियो। सिद्धार्थ बुद्धको जन्म वैशाख शुक्ल पूर्णिमाको दिन हाल नेपालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। उनले आफ्नो जीवनकालको पहिलो 29 वर्ष पिताद्वारा प्रदत्त राजसी सुखमा बिताए, तर पनि उनी सदा संसारमा व्याप्त दुःखको कारण र त्यसको निवारण के होला भनी चिन्तित रहन्थे। यही दुःख निवारणको सत्य मार्ग पत्ता लगाउने उद्देश्यले 29 वर्षको उमेरमा गृह त्याग गरी सिद्धार्थ भारतका विभिन्न ठाउँमा 7 वर्षसम्म कष्टकर तपस्या गर्दै हिँडे। अन्ततः कष्टदायक मार्गले सत्यको प्राप्ति हुन सक्दैन भन्ने महसुस गरी मध्य मार्गको अवलम्बन गर्ने अठोट गरे। भारतको बोधगया भन्ने ठाउँमा एक पिपलको वृक्ष मुनि अधिष्ठानपूर्वक ध्यान गर्दा गर्दै उनलाई सम्यक सम्बोधि प्राप्त भयो र त्यसपछि उनी सम्यक सम्बुद्ध कहलिए। त्यसपछि उनी भारतका विभिन्न ठाउँ पुगी दुःख निवारण सम्बन्धी आफूलाई प्राप्त महाज्ञान बाँड्न रात दिन लागि परे। राजा जनक प्राचीन राज्य मिथिलाका ऐतिहासिक राजा थिए। राजा जनक यिनको राजधानी हालको नेपालमा पर्ने धनुषा जिल्ला जनकपुर शहर थियो भन्ने विश्वास गरिन्छ। राजा जनकको वास्तविक नाम सिरध्वज हो। जनक उनको वंशको नाम थियो भन्ने विश्वास गरिन्छ। पौराणिक मान्यता अनुसार राजा जनक भगवान श्री रामकी पत्नी सीताका पिता थिए। पासाङ लामो शेर्पा सर्वोच्च शिखर सगरमाथा चढ्ने प्रथम नेपाली हुन् पासाङ लामो शेर्पा। उनले विक्रमसम्म 2050 साल वैशाख 10 गते सगरमाथाको सफल आरोहण गरेकी थिइन्। त्योभन्दा पहिले उनको सगरमाथा चढ्ने 3 पटकको असफल प्रयास भएको थियो। उनले सगरमाथाको दक्षिणी मोहडाबाट आरोहण गरेकी थिइन्। सगरमाथाको शिखरबाट श्रीमान सोनाम छिरिङसँग फर्कँदै गर्दा उनको मृत्यु भयो। पूर्वी नेपालको नाम्चेमा अवस्थित 7351 मिटर अग्लो जसम्बा नामको चुचुरोलाई अहिले पासाङ लामो सुली नामकरण गरिएको छ।
पृथ्वीनारायण शाह नेपाल एकीकरण गर्ने शाहवंशीय राजा हुन् पृथ्वीनारायण शाह। ससाना राज्यहरूमा बाँडिएका 2200 तथा 2400 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सृजना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा चिनिन्छ। नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरबुबाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए पृथ्वीनारायण शाह। विक्रम सम्वत 1979 पौष 27 गते बिहीबार यिनको जन्म भएको थियो। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी र दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भयो। पछि नेपाल अंग्रेज युद्धपछि सुगौली सन्धिसम्म यो भूभाग नेपाल अधीनस्थ थियो। नेपालको इतिहासका शीर्षस्थ एवं श्रद्धेय पुरुष पृथ्वीनारायण शाहले विक्रम सम्वत 1931 माघे संक्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लाको देवीघाटमा देहत्याग गरे। बलभद्र कुँवर। बलभद्र कुँवर एक बहादुर नेपाली स्वतन्त्रता सेनानी एवं नेपाली सेनाका कप्तान थिए। उनका हजुरबुबाको नाम जयकृष्ण र पिताको नाम चन्द्रवीर कुँवर थिए। उनका मामा अमरसिंह थापा थिए। विक्रम सम्वत 1871 देखि 1872 को बीचमा चलेको गोर्खा युद्धको पछि उनी प्रसिद्ध हुन पुगेका थिए। यिनले नेपाल ब्रिटिस युद्धमा नालापानीको रक्षाको निमित्त नेपालको तर्फबाट करिब 600 जनाको नेतृत्व गर्दै खटिएका थिए। नेपाली फौजको तुलनामा लगभग 8 गुणा शक्तिशाली सैनिकको नेतृत्व गर्दै आएका अंग्रेज सेनापति जिलेस्पी तथा अन्य धेरै सिपाहीहरू नेपालीको हातबाट मारिए। यस युद्धमा अंग्रेज फौजको ठूलो क्षति भएको थियो। यस युद्धमा नेपालीहरूको हार भए पनि नेपाली वीरता कदर गर्दै हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खालीहरूको स्मृतिमा सम्मानोपहार भन्ने शिलालेख स्थापना गरी प्रत्येक शवलाई दोस्सला ओढाएर सम्मान गरे। यिनको मृत्यु पन्जाबी राजा रणजीत सिंहको लागि पेशावर पन्जाबमा लड्दै गर्दा अफगानी फौजको तोपले भएको थियो। अमरसिंह थापा नेपाल अंग्रेज युद्धका समयमा नेपालको पश्चिम किल्लाका सर्वोच्च कमान्डर हुन् अमरसिंह थापा। उनी निर्भय, पराक्रमी, युद्ध चातुर्य, इमानदार र विश्वासी भएकाले राजा रणबहादुर शाहको पालामा अंग्रेजसँगको युद्धमा सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मा पाएका थिए। उनी र उनका सैनिकहरू लङ्गुरगढी छोडी 1000 किलोमिटर 30 दिनमा पार गर्दै मातृभूमिको रक्षार्थ दोस्रो नेपाल तिब्बत युद्धमा नुवाकोट आइपुगेका थिए। त्यस्ताका अमरसिंह थापालाई अंग्रेज तर्फका जनरल अक्टर लोनीले ठूलो प्रलोभन देखाउँदा पनि उनी त्यस्तो लोभ लालचमा नफसी राष्ट्रहितलाई सर्वोपरि ठानी वीरतापूर्वक अंग्रेजसँग लडेकाले हामी उनलाई राष्ट्र विभूतिको रूपमा सम्मान गर्छौं। उनको जन्म विक्रम सम्वत 1808 मा जनै पूर्णिमाको दिन बाघ भीमसिंह थापा र उमादेवीका पुत्रको रूपमा भएको थियो। बाघ भीमसिंहले पलाञ्चोकको युद्धमा वीरगति पाएपछि उनले पिताको स्थान लिए। भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि हुन् भानुभक्त आचार्य। उनी वाल्मीकि रामायणका अनुवादकका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकवि उपाधि दिएका थिए। भानुभक्तको जन्म धनञ्जय आचार्य र धर्मवती देवीका पुत्रको रूपमा तनहुको रमघामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे श्रीकृष्ण आचार्यबाट शिक्षा पाएका यिनले एउटा घाँसीको घाँस काटेर पानी पौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा पाएका थिए भन्ने भनाइरहेको छ। यिनको मृत्यु विक्रम सम्वत 1925 असोज 6 गते सेतीघाट तनहुमा भएको थियो। भीमसेन थापा। भीमसेन थापाको प्रधानमन्त्री कालमा नेपाल साम्राज्यको निकै विस्तार भएको थियो। त्यसको प्रमाण यसबाट लगाउन सकिन्छ कि त्यस समयमा यस साम्राज्यको सिमाना पश्चिममा सतलज नदी र पूर्वमा टिस्टासम्म पुगेको थियो। तर सन् 1814 देखि 1816 को नेपाललाई विनाशकारी अंग्रेज नेपाल युद्धमा उनले फसाए। अनेक षड्यन्त्र र विरोधी दरबारीहरूको गतिविधिका कारण अन्ततः भीमसेन थापा सन् 1839 मा जेल हालिए र उनको त्यही निधन भयो। तर उनको मृत्यु पश्चात पनि आन्तरिक कलह शान्त भएन। त्यसको फलस्वरूप राणा शासनको उदय भएको थियो। मोतीराम भट्ट नेपाली साहित्यका प्रथम गजलकार, जीवनीकार, समालोचक तथा माध्यमिक कालका प्रवर्तक थिए मोतीराम भट्ट। थोरै बाँचेर नेपाली साहित्यमा अत्यन्त धेरै योगदान पुर्याउने उनी नेपाली साहित्यका एक प्रेरक व्यक्तित्व, कुशल नायक र होनहार प्रतिभा मानिन्छन्। सन् 1940 देखि 1976 सम्मको नेपाली साहित्यमा श्रृङ्गारिक धाराको सुरुवातकर्ता मोतीराम भट्ट थिए। मोतीराम भट्टको जन्म विक्रम सम्वत 1923 साल भदौ 25 गते शनिबार कुशे औँसीको दिन काठमाडौँको भोसीटोलमा भएको थियो भने यिनको मृत्यु विक्रम सम्वत 1953 भदौ कृष्ण औँसीको दिन काठमाडौँमा 30 वर्षको उमेरमा भयो। राजा राम शाह। राम शाह गोर्खा राज्यका चौथो शाहवंशी राजा हुन्। उनी राजा पुरेन्द्र शाहका छोरा र राजा छत्र शाहका भाइ हुन्। दाजु छत्र शाहको पद परित्यागमा
यिनी राजा घोषित भएका थिए। उनको शासनकाल विक्रम सम्वत 1663 देखि 1690 सम्म 27 वर्ष चलेको थियो। उनले आफ्नो राज्यमा ढक तराजु, माना मुरी, दाम पैसाको प्रचलन र जिन्सीमा 25% र नगदमा 10% भन्दा बढी ब्याज लिन नपाउने चलन चलाए। पानी पँधेर कुलो आदि प्रयोग पालैसँग गर्ने चलन चलाए। उनका अनेकौं प्रजा हितकारी कामले गर्दा केही छिमेकी राज्य रामशाहको प्रशासनिक कौशलबाट प्रभावित भई गोर्खामा मिल्न गएका थिए भने उनका सुधारका काम छिमेकी राज्यलाई प्रेरणा बनेको थियो। शङ्खधर साकुवा नेपालका राष्ट्र विभूति र नेपाल सम्बन्धका प्रवर्तक पनि हुन्। उनी एक समाजसेवी थिए जसले तत्कालीन नेपालीलाई ऋणबाट मुक्ति दिलाए। नेपाल सम्बन्धको सुरुवातकर्ता शङ्खधर साकुवा कान्तिपुरको इलाछेमा बस्ने व्यापारी थिए। उनले विक्रम सम्वत 936 कान्तिपुर र भातगाउँका जनताको सम्पूर्ण ऋण तिरी नेपाल सम्बन्धको थालनी गरेका थिए। तत्कालीन समाजमा शूद्र जातिलाई पशुपतिको प्रवेशमा बन्देज लगाइएको थियो। कान्तिपुरका राजा राघव देवले शङ्खधरको योगदानको कदर गर्दै शूद्र जातिलाई पनि पशुपतिमा प्रवेश दिलाएका थिए। यिनले प्रचलनमा ल्याएको नेपाल सम्बन्ध विक्रम सम्वत 1960 सम्म पनि नेपालको सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गरिन्थ्यो। तर तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वतलाई चलनमा ल्याएका थिए। त्रिभुवन शाह नेपालका 8औं शाह वंशीय राजा थिए। नेपालको राणा शासन हटाउनका लागि यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। त्यसै क्रममा राजगद्दी छाडेर भारतीय दूतावासमा शरणमा गएका थिए। यिनी विक्रम सम्वत 2011 सालसम्म नेपालको राजा रहे। नेपाली कांग्रेसको असोज 11 देखि 12 विक्रम सम्वत 2007 सालमा बैरगनियामा भएको सम्मेलनले राणा शासन विरुद्ध सशस्त्र क्रान्ति गर्ने निर्णय गर्यो। 2007 कार्तिक 21 गते क्रान्तिको घोषणा भयो। यसै समयमा राजा त्रिभुवनले पनि यस क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते सपरिवार भारतीय विमानद्वारा दिल्ली प्रस्थान गरे। भारतीय राणा प्रधानमन्त्री मोहन शमशेरले त्रिभुवनका 4 वर्षीय माहिला नाति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए। देशभर क्रान्तिको बिगुल दन्किन थाल्यो। राणाहरूको उपस्थिति काठमाडौँमा मात्र सीमित रहन पुग्यो। स्थिति भयावह र प्रतिकूल भएपछि मोहन शमशेरले भारतलाई मध्यस्थता गर्न अनुरोध गरे। वार्ताका लागि आफ्ना छोरा विजय शमशेरलाई दिल्ली पठाए। तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको मध्यस्थतामा राणा, नेपाली कांग्रेस र राजा त्रिभुवन बीच 12 फेब्रुअरी 1951 तदनुसार 2007 साल फागुन 1 गते त्रिपक्षीय सम्झौता भयो र 2007 साल फागुन 7 गते राणा शासनको अन्त्य भई प्रजातन्त्र स्थापना भयो। सीता अर्थात जानकी रामायण र रामकथामा आधारित अन्य रामायणहरू जस्तै रामचरितमानसकी मुख्य पात्र हुन्। सीता मिथिलाको राजा जनकको सबैभन्दा जेठी छोरी थिइन्। उनको विवाह अयोध्याका राजा दशरथको ज्येष्ठ सुपुत्र रामसँग स्वयंवरमा शिवको धनुष भङ्ग गरेपछि भएको थियो। भगवान मर्यादा पुरुषोत्तम रामकी पत्नी धर्मानुरागी आदर्श राजा दशरथकी बुहारी र राजर्षि जनककी छोरी सीता नेपाल भूमिकी गरिमामय पुत्री हुन्। आदर्श पत्नी, आदर्श माता, आदर्श भाउजू, आदर्श बुहारी, आदर्श महारानी र समग्रमा भन्नुपर्दा आदर्श नारीका रूपमा बहुचर्चित सीता नेपाल पुत्री भएकोले उनलाई यहाँ राष्ट्र विभूति मान्ने गरिन्छ। प्रथम नेपाली महिलाका सन्दर्भमा हेर्दा उनी नेपालकी पौराणिक प्रथम नेपाली महिला विभूति हुन्। उनको आदर्श सच्चा चरित्र, सतीत्व, नारीत्व, मातृवात्सल्यता, करुणामयी व्यक्तित्वका कारण संसारभर उनी जगजननीका रूपमा पूजित रहेकी छिन्। महागुरु फाल्गुनन्द लिङ्गदेनको जन्म विक्रम सम्वत 1942 सालको कार्तिक 25 गते आइतबारका दिन इलाम जिल्लाको इभाङ 5 चुक्ची नामामा भएको थियो। उनका बुबा जगतबाज लिङ्गदेन र आमा हंसमती लिम्बू थिए। आमा बुबाका साइला छोराका रूपमा जन्मिएका फाल्गुनन्दको न्वारानमा ज्योतिषीले राखिदिएको नाम भने नरदोज लिङ्गदेन थियो। बाल्यकालमा सिकिस्त बिरामी भएका फाल्गुनन्दलाई फलामका चुरा बनाएर हातमा लगाइदिनाले ठिक हुन्छ भनेकोले उनका हातमा फलामको चुरा लाइएको थियो। त्यही चुराबाट उनको नाम फलाम रहन गएको थियो। आफ्नो गाउँठाउँ, आफ्नो जात तथा विशेष गरी किराँत जातिका लिम्बू समुदायमा सामाजिक विसङ्गति विकृतिले गाँजेको भयावह स्थिति देखेर फाल्गुनन्द लिङ्गदेनले विक्रम सम्वत 1988 वैशाख 25 गते तत्कालीन 10 लिम्बुवान 17 थुम्का समाजका वरिष्ठ व्यक्तित्वहरूलाई बोलाएर पाँचथर जिल्लाको फिदिम नजिकै लेब्रेकुटीमा हामी आफ्नो वास्तविक धर्मबाट अनजान रहेको जाँड रक्सी धेरै सेवन गरेर हामी मतिभ्रष्ट भएको, ठेक्नै नसिकिने गरी विवाह भोज गरी आर्थिक रूपमा दलदलमा फसिएको आदि इत्यादिले हामी समाजबाट हर क्षेत्रमा माथि उठ्नै नसकिने गरी पछि परेको हुनाले अब उपरान्त हामी सबैले यी सबै विसङ्गति, विकृति र कुरीतिहरूबाट मुक्त हुने र आफ्नो थुममा गई सबैलाई सम्झाउने, बुझाउने, मौलिकताको पहिचान गराउने भनी 10 बुँदे लिखित मुचुल्का, जसलाई सत्याङ्गमा मुचुल्का पनि भनिन्छ, त्यही बनाइयो। त्यसपछि फाल्गुनन्द लिङ्गदेनको चर्चा चुरिन थाल्यो। महागुरु फाल्गुनन्दलाई विक्रम सम्वत 2066 साल मङ्सिर 16 गते राष्ट्र विभूति घोषणा गरिएको थियो।
आदरणीय दर्शकबिन, आज हामीले नेपालका राष्ट्र विभूतिहरूको बारेमा कुरा गर्यौं, समग्र जानकारी दियौं र यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।